मूल प्रश्न अहिले संविधानलाई कुल्चेर प्रतिगमनको बाटोमा हिँडेको केपी ओलीको कदम अब यो आकस्मिक कदम होइन, यो प्रायोजित कदम हो। जसरी रूसमा गोर्बाचोभले तत्कालीन रूसको समाजवादी राष्ट्रलाई समाप्त गरेर साम्राज्यवादका अगाडि घुँडा टेकेर प्रतिगामी कदम चाले र समाजवादका सबै भ्रूणहरूलाई समाप्त पारे, ठीक त्यसै गरी नेपाली कम्युनिस्ट आन्दोलनलाई बदनाम गर्दै नेपाली जनताको स्वतन्त्रता र मुक्तिको चाहनालाई साम्राज्यवादीहरूको पाउमा, विस्तारवादीहरूको पाउमा चढाउनका निम्ति खड्ग प्रसाद ओलीले नेपालको संविधानमाथि खड्ग चलाएका छन्। कमरेडहरू, के को कमिलाले चिले होला उनलाई हुँदा खँदाको प्रधानमन्त्री पद धरापमा पार्ने, चुनाव गर्नका निम्ति चुनावको घोषणा गरेको हो होइन। यति बेला त्यसकारणले के हो त भन्ने प्रश्न नै सबैभन्दा जटिल, सबभन्दा प्रमुख बनेको छ। कसले यसलाई प्रेरित गर्यो त यो दिशामा लैजानको निम्ति? कमरेडहरू, यहाँ भन्ने प्रचार गर्ने गरियो पदको प्रतिस्पर्धाको निम्ति खड्ग प्रसाद ओली र पुष्पकमल दाहालको द्वन्द्व भयो। पद प्राप्तिको निम्ति, आफ्ना मान्छे राख्नका निम्ति यो द्वन्द्व भयो। मैले प्रारम्भमा नै यो पार्टीमा जुन बेला विवादको सुरुवात भयो त्यति बेला प्रारम्भमा नै भनेको थिएँ, यो विचारको प्रश्न हो, यो सिद्धान्तको प्रश्न हो, यो मार्क्सवाद लेनिनवादको अभ्यास गर्ने र पुँजीवादको अभ्यास गर्ने बीचको द्वन्द्वको प्रश्न हो, यो साम्राज्यवाद र स्वाधीनताको लडाईँको प्रश्न हो, यो विस्तारवाद र नेपालको राष्ट्रिय सार्वभौमिकताको जगेर्नाको प्रश्न हो। मैले प्रारम्भमा नै यही कुरा उठाएको छु। साम्राज्यवादीहरूले नेपाललाई, विश्व साम्राज्यवादीहरू आफ्ना प्रतिद्वन्दीहरूलाई तह लगाउने खेलको रूपमा, त्यो स्थानको रूपमा प्रयोग गर्न चाहन्छ। अमेरिकी साम्राज्यवाद र चीनको बीचको द्वन्द्वमा एसियामा आएर यो नेपाललाई सामरिक महत्त्वको केन्द्र बनाएर दक्षिण पूर्वी एसियाका सम्पूर्ण मुलुकहरूमाथि अमेरिकी प्रभाव विस्तार गर्नका निम्ति अमेरिकी साम्राज्यवादीहरूको एउटा खेल छ, एमसीसीबाट। एमसीसीको माध्यम नेपालको विकासको निम्ति होइन, 50 करोड डलर केही होइन, एउटा यति होल्डिङले गरेको भ्रष्टाचारलाई नियन्त्रण गर्नु भने 50 अरब डलर आउँछ। एउटा 50 अरब केपी ओली र यति होल्डिङको बीचको त्यो लेनदेनको प्रश्नलाई नियन्त्रण गर्न सक्यो भने, एउटा वाइड बडीको व्यवस्थापन गर्न सकेको भए 50 करोड डलर त्यहीबाट आउँथ्यो। ओम्नीको नियन्त्रण गर्न सकेको भए 8-10 अरब रुपियाँ त त्यहीबाट आउँथ्यो, 50-60 करोड त त्यहीबाट आउँथ्यो। यो 50 करोडको मुद्दा होइन कमरेडहरू, यो देशको स्वाधीनताको मुद्दा हो, देशको सार्वभौमिकताको मुद्दा हो। नेपाललाई साम्राज्यवादको दलाल बनाउने कि नबनाउने, साम्राज्यवादको कठपुतली बनाउने कि नबनाउने भन्ने प्रश्न हो, एउटा प्रश्न हो। अर्को प्रश्न आम नेपाली जनताको मुक्तिको आन्दोलनको प्रश्न हो, आम नेपाली जनताको स्वतन्त्रताको प्रश्न हो, आम नेपाली जनताको आज 70 वर्षको इतिहास अगाडि बढाएको नेपाली कम्युनिस्ट आन्दोलनलाई ठीक दिशा दिने कि हामीले गोर्बाचोभ जन्माउने भन्ने प्रश्न हो। यो दुईटा प्रश्नबाट जोडिएको आजको विवाद हो। यो विवाद अहिले क्लाइमेक्समा त्यसकारण पुग्यो जति बेला साम्राज्यवादी र विस्तारवादीहरूले
आफ्ना हत्कण्डाहरू यही पार्टीभित्र फुट हालेर यही पार्टीको सर्वोच्च नेता भनिनेलाई आफ्नो कठपुतली बनाउन सक्षम भए त्यति बेला यस्तो भएको। हामीले यो पृष्ठभूमिबाट हेर्यौँ भने हामी ठिक ठाउँमा पुग्न सक्छौँ। यो पृष्ठभूमिलाई त्यसलाई पन्छाएर हेर्यौँ, केपी ओलीका शैली, केपी ओलीका ऊ मात्रै हेर्यौँ भने त्यसले पुग्दैन कमरेडहरू। त्यस कारणले यति बेला यो मूल प्रश्न यो नेपालको राष्ट्रिय स्वतन्त्रता र स्वाधीनताको जय नगर्न सक्ने कि नसक्ने हामीले त्यो प्रश्न हो। केही थान मान्छेहरूलाई पुनः संसदमा स्थापना गराइदिएर जागिर पुनः स्थापित गरिदिने भन्ने प्रश्न होइन। त्यो भित्र धेरै ठुलो छ। तपाईहरुले सुन्नुभएको छ त, भूतपूर्व प्रधान न्यायाधीशहरूले त्यति मात्रै भनेनन् सिंहो देश अँध्यारोमा धकेलिँदैछ भने। यो कुरालाई यदि मान्यता दिने हो भने, केपी ओलीले खड्ग प्रसाद ओलीले चलाएको खड्गलाई मान्यता दिने हो भने नेपाल अँध्यारो सुरुङमा धकेलिँदैछ। उनीहरूले यही कुराहरू लोकतन्त्र हामीले प्राप्त गरेको लोकतन्त्रको समाप्ति हुन्छ। हामीले प्राप्त गरेको लोकतन्त्रमा हिजो उठेका आवाजहरू, युद्ध र आन्दोलनले उठाएका आवाजहरू के थिए? हामीले आउँदै केन्द्रीय एकात्मक राजसत्ताको अन्त्य, नेपाल विविधताको देश हो, त्यसैले यो विविधतालाई एकतामा बाँध्नका निम्ति मुलुकको संघीयताको आवश्यकता छ। सबैलाई राज्यमा पहुँच पुर्याउनु जरुरी छ। कोही उपेक्षित हुनु, जात जाति भाषा संस्कृति क्षेत्र वर्गका नाममा विभाजित हुने र उनीहरू राज्यको पहुँचबाट विमुख हुनुपर्ने स्थितिबाट हामीले उनीहरूको पहुँच पुर्याउन संहिता चाहिन्छ भनेका हौं। सानो देशमा पनि संहिता हुन्छ, ठुलो देशमा संहिता नहुन पनि सक्छ। चीनमा संहिता छैन, ठुलो देश छ, तर 95% हान जाति छ, एउटै जाति छ 95%। त्यतिका बावजुद पनि चीनले साना अल्पसंख्यकहरूका लागि स्वायत्त प्रदेश बनाइदिएको छ। संहिता नहुँदा नहुँदै अटोनमस रिजन बनाएर उनीहरूले त्यहाँका जनताको भावनाको प्रतिनिधित्व गराएको सिस्टम थियो। केन्द्रीकृत एकात्मक राज्य सत्तै हो र पनि जनताको भाव राज्यबाट उपेक्षा नहोस् भन्नका निम्ति उनीहरूले त्यो खालको व्यवस्था गरेका थिए। भारत संघीय गणतन्त्र हो, संघीय लोकतान्त्रिक गणतन्त्र हो, पुँजीवादी प्रकृतिको संघीय लोकतान्त्रिक गणतन्त्र हो। त्यहाँ विभिन्न राज्यहरू छन्। हामीले अख्तियार गरेको यो अवधारणा, संघीयताको अवधारणा संसारका कुनै पनि संघीयतासँग मिल्दैन, कुनै पनिसँग मिल्दैन। न हामीले अगाडि सारेको पार्लियामेन्ट्री सिस्टम संसारका अरू पार्लियामेन्टसँग मिल्छ। हामीले भन्ने गर्छन् यो त वेस्ट मिनिस्टर मोडेलको पार्लियामेन्ट होइन, बेलायतको मोडेलको पार्लियामेन्ट होइन। बेलायतमा आफै पार्लियामेन्ट फेल हुँदै गइरहेको छ। त्यसकारणले संसारमा नयाँ इमर्जिङ राष्ट्रहरू, इमर्जिङ सिस्टमहरूमा त्यो वेस्ट मिनिस्टर मोडेल अनपपुलर हुँदै पार्टिसिपेटरी पुँजीवादी राज्य व्यवस्थाभित्र पनि समावेशी राज्य व्यवस्थाको कल्पना परिकल्पना गरिएको छ। समाजवादको प्रभावलाई रोक्नका निम्ति पुँजीवादीहरूले जसरी सोभियत युनियनको प्रभावलाई रोक्नका निम्ति युरोपमा सोभियत युनियनको प्रभाव बढ्दै गएको बेलामा उनीहरूले पश्चिमा युरो सोसियलिजमको अवधारणा अगाडि बढाएका थिए। त्यसै गरी विश्वमा साना मुलुकहरूले क्रान्ति अगाडि बढाउन थाल्दाखेरि, साना मुलुकहरूले कृषकहरूले तिनीहरूले क्रान्ति अगाडि बढाउन थाल्दाखेरि त्यसलाई रोक्नका निम्ति पुँजीवादी मानवाधिकारवादीहरूले पार्टिसिपेटरी डेमोक्रेसीको अवधारणा अगाडि सारेका हुन्। यसरी आएको पार्टिसिपेटरी डेमोक्रेसी भनेको सहभागितामूलक लोकतन्त्र, यी इम्पावरमेन्टको अवधारणा यसरी प्रवेश गरेको। हामीले हाम्रो मूल उद्देश्य त वर्ग सङ्घर्ष हो। वर्गको माध्यमबाट समाजमा भएका विसङ्गतिको अन्त्य गरेर समाजवाद निर्माण गर्दै साम्यवादमा पुग्ने हाम्रो लक्ष्य हो। तर शक्ति सन्तुलनको स्थितिमा आजका उपलब्धिहरूलाई संस्थागत गर्दै अगाडि बढ्ने उद्देश्यका साथ आज हामीले संघीयताको अवधारणालाई स्वीकार गरेर आएका हौँ। संघीयता सँगसँगै हामीले गणतन्त्रलाई अगाडि सारेका हौँ। गणतन्त्र, डेमोक्रेसी इज अफ द पिपल, फर द पिपल, बाई द पिपल, लिङ्कनले अगाडि सारेको परिभाषा हो। यी 16औं राष्ट्रपति अब्राहम लिङ्कनले अगाडि सारे डेमोक्रेसी इज अफ द पिपल, फर द पिपल, बाई द पिपल। काला जातिबाट पहिलोचोटि राष्ट्रपति भएको व्यक्ति थियो अब्राहम लिङ्कन, उले सारेको। त्यसलाई
त्यसलाई उदार लोकतन्त्रको सर्वमान्य परिभाषा बनेको छ। त्यसैलाई अहिले हामी शक्ति सन्तुलनको स्थितिमा ग्रहण गरेका हौँ। हामीले एक्लै आन्दोलन गरेका हैनौँ। युद्धले एक्लै जितेको होइन, आन्दोलनले एक्लै जितेको होइन। सधैँभरि जीवनभर माले मसाले मण्डले एउटै हुन् भन्ने गिरिजाप्रसाद कोइराला आफ्नो जीवनको अन्त्यकालमा वामपन्थीहरूसँग एकताबद्ध नगरिकन राजतन्त्रलाई परास्त गर्न सकिँदैन भनेर आन्दोलनमा नयाँ विचारका साथ उनी आइपुगेका थिए। यो राम्रो सकारात्मक कुरा थियो। तब मात्रै हामीले यो आन्दोलन जित्न सफल भएका थियौँ र राजालाई घुँडा टेकाएर गणतन्त्र प्राप्त गर्न सफल भएका थियौँ। संसारमा हेर्नुहोस् त, कुन मुलुकमा छ राजतन्त्रलाई ब्यालेटबाट फालेको? आन्दोलन भयो, आन्दोलन पछाडि ब्यालेट आयो, ब्यालेटले हामीले फाल्यौँ। इटाली देश जहाँबाट राजतन्त्रलाई 52% पार्लियामेन्टेरियनले फालेका थिए, हामी त 99.99% हाम्रा सभासदहरूले के गरे? सभासदहरूले राजतन्त्रलाई सिद्ध्याएर गणतन्त्रको घोषणा गरेको देश हो। युद्ध र आन्दोलनले सृष्टि गरेको ताकतको बलमा हामीले प्राप्त गरेका थियौँ। अब यही लिएर आयो त्यो युद्धको विरोधी केपी ओली, त्यो आन्दोलनको विरोधी केपी ओली, खड्गप्रसाद ओली। यसरी हो किन अघि नै भनिसक्नु हो, लामो समयसम्म गृह कार्य सँगै बसेर कार्य गरेको बेदुरामजीले। हुन त मेरो पनि केपी ओलीसँग भेट भएको 40 वर्ष 1 महिना 18 दिन पुगेछ। सेन्ट्रल जेलमा भेटघाट भएको हाम्रो 2037 साल मङ्सिर 14 गतेको दिन। हिसाब गर्दा त 40 वर्ष 1 महिना 18 दिन पुगिरहेको छ। त्यति बेला हो, अहिले त्यति बेलाको कुरो मैले गर्दैछु। राधाकृष्ण मैनारी र केपी ओली सँगै बस्नुहुन्थ्यो। राजालाई चढाएको बिन्ती पत्र उहाँले मलाई सुनाउनु भएको थियो। म विद्यार्थी आन्दोलनको नेताको हैसियतले जेल परेको थिएँ। त्यति बेला उहाँले त्यो बिन्ती पत्र चढाएको सुनाउनु भयो। हामीले त यसरी लेखेर राजालाई पठाएका थियौँ भनेर यो कुराहरूको कटाक्ष भएको छैन। त्यति बेला युद्धबाट होइन, झापा सङ्घर्षको बेलामा त्यहाँ सुरु भएपछि मोहनचन्द्र अधिकारीले पहिलो टाउको काट अभियान सुरु गरेका हुन्। मोहन एउटा सामन्तको, एउटा जमिनदारको कारिन्दामाथि हाटबाट फर्किँदै गरेकोमा कुलाको डिलमा बसेर, कुलाको मुनि बसेर आउने बित्तिकै छाप नलाग्ने कुकुरले काटेछ, भाग्न थालेछ, अनि पछाडि कुद्दै काटेका हौँ भनेर मोहनचन्द्र अधिकारीले हामीसँगै भन्नुहुन्थ्यो। त्यति बेला दमन गर्न थाल्यो। त्यसपछि अभियान सुरु भयो। दमन गर्न थालेपछि त्यहाँबाट इन्डियाबाट भागेर रौतडमा छिरेर रौतडमा गिरफ्तार भएर केपी ओली र राधाकृष्ण मैनाली जेलमा बसिरहेका थिए त्यति बेलाको। अब त्यस पछाडि 14 वर्ष जेल पछाडि आन्दोलन र इतिहास छैन भन्ने अहिले साथीहरूले भन्नुहुन्छ। आन्दोलनको इतिहासै छैन, केवल शान्तिपूर्ण तरिकाले आएको प्राप्त गरेको सुविधा मात्रै, सांसद मात्रै को चाहिँ नि उनले चटके पाराले उनले त्यो सुविधा प्राप्त गरेर पार्टीको नेतृत्व हत्याउन पुगे भन्ने छ। हामीलाई त राम्रै हो। साथी जेल बसेर आएको एउटालाई हामीले भन्यौँ के अरे नेल्सन मण्डेला 16 वर्ष जेल बसेको, मोहनचन्द्र अधिकारीलाई नेल्सन मण्डेला अर्को 14 वर्ष जेल बसेको आउनु। उहाँले अहिले प्रश्न उठाइसक्नु हो किन छुटेको थियो भन्ने कुराहरू। त्यही पत्र थियो त्यो छुट्ने कुरामा। जुन कुरा राधाकृष्ण मैनाली र केपी ओली, खड्गप्रसाद ओलीले मलाई 47 साल मङ्सिर 14 गते जेल के अरे सेन्ट्रल जेलमा गएको बेलामा म उहाँहरू सँगसँगै एउटै भान्सामा खान थालेँ। गोविन्द उप्रेती पनि त्यहीँ हुनुहुन्थ्यो, त्यति बेला जेलमै हुनुहुन्थ्यो। गोविन्द उप्रेती राष्ट्रिय पञ्चायतको सदस्य रहँदै पनि जेलमा गएको व्यक्ति त्यति बेला सँगै थियो। गोविन्द उप्रेतीको र मेरो बेड आम्ने सामने थियो। त्यो बेलाको इतिहास हो। अब प्रश्न त उठेको रहेछ त, जब आन्दोलन सुरु भयो, आन्दोलनको विरुद्धमा यहाँहरूलाई जानकारी छ। तात्कालिक स्थितिमा एमालेसँग सम्बद्ध रहनुभएका सबै साथीहरूलाई थाहा छ केपी ओलीले के भनिराख्नु भएको थियो। म धेरै लामो कुराहरूमा जाँदैन। पछिल्लो चरणमा गणतन्त्रको नारा, पार्टीको बैठकमा गणतन्त्रको नारा राख्ने कि नराख्ने भन्दाखेरि राजेन्द्र राईहरूले बाग बजारमा गणतन्त्रको नारा लाउँदाखेरि सबभन्दा विरोध गर्ने केपी ओली हुनुहुन्थ्यो, खड्गप्रसाद ओली हुनुहुन्थ्यो। त्यहाँभित्र राजेन्द्र राई विद्यार्थीको नेताको हिसाबले आउनुभयो। त्यो बेला विरोध गर्ने हुनुहुन्थ्यो पार्टीको बैठकमा। अबको नारा गणतन्त्रको हुनुपर्छ भन्दाखेरि हुन्न भनेर गुरुप्रसाद बराललाई नोट अफ डिसेन्ट लेख्न लगाउनु भएको केपी ओलीले। गणतन्त्रको नारा लाउनु हुँदैन भनेर नारा के अरे नोट अफ डिसेन्ट लगाउनु। यो पनि हामीलाई जानकारी प्राप्त भएपछि अब रह्यो। त्यस पछाडि आन्दोलनमा सामेलै हुनु भएन र गोरुगाडाको फर्मुला निकाल्नु भयो। यो कुरा मैले धेरै दोहोऱ्याउनु पर्दैन। तपाईँहरूले नै आफै अहिले
के अरे कार्टुन बनाएर प्रचार गरिराख्नु भएको छ। त्यो फर्मुलामा उहाँ आइपुग्नु भएको थियो। पछाडि नेकपा एमालेको नवौं महाधिवेशनमा उहाँ पार्टीको अध्यक्ष बन्नुभयो। हामीलाई पनि चिन्ता छ उहाँको स्वास्थ्यबारे। त्यही स्वास्थ्यको संवेदनशीलतामा ब्ल्याकमेलिङ गरेर उहाँ अध्यक्ष बन्नुभएको। यहाँहरूलाई जानकारी छ कि छैन? मेरो लाइफ यति हो, अब मेरो किडनी फेलियर भइसकेको छ, मेरो लाइफ यति हो, एकपटक मलाई अध्यक्ष बन्ने र सरकारको नेतृत्व गर्ने अवसर दिनुस् भनेर उहाँले त्यही भन्नुभएको छ। त्यहाँभित्रको चलखेल अलिअलि भएको छ, त्यो अलग कुराहरू हो। र के अरे माधव नेपालको उसमा चाहिँ नि प्यानलमा सभा अध्यक्षको भोट बाहेक अरू सबै भोट एकतिर, सबै प्यानलमा लागेको छ। अध्यक्षको मात्रै एकातिर लागेको भोट पनि थियो। 43 भोटले 57 मत त्यस्तो थियो। उहाँ चाहिँ नि 43 भोटले चाहिँ नि हारेको भनेर चाहिँ नि केपी ओलीसँग हारेको भनेर हामीसँग भन्दै हुनुहुन्थ्यो। त्यो विभिन्न खेलहरू चलेका छन्। त्यो खेलहरू यो बीचबाट हामीले के महसुस थियो? आन्दोलन पछाडि आएको परिवर्तनलाई पार्टीको नेताको हैसियतले एकीकरण गर्ने सन्दर्भमा संविधानलाई कार्यान्वयन गर्ने हाम्रो अगाडि चुनौती आयो। संविधान हामीले बनायौँ, कसैलाई बढी भयो कसैलाई थोरै भयो। संविधानले दिएका उपलब्धिहरू कसैलाई बढी भयो कसैलाई थोरै भयो। काङ्ग्रेसलाई बढी भएको थियो, राप्रपा त झन् नहुने कुरै भएन। यी हाम्रै भित्रका केही साथीहरूलाई शक्ति सन्तुलनको स्थिति नबुझेका साथीहरूलाई थोरै भयो। विप्लवजी हिँड्नुभयो, यो थोरै भयो कि प्रचण्डले गएर सेना समायोजन गरेर गद्दारी गर्यो भन्दै उहाँहरू चाहिँ हिँड्नुभयो। अब संविधान व्यवहारिसे पर्ने भयो। त्यस कारणले यो संविधानको कार्यान्वयनको जिम्मेवारी लिनुपर्दछ भनेर संविधान कार्यान्वयन गरेर निर्वाचनको प्रक्रियामा जानुपर्छ भनेर यसरी गइएको। त्यो गएको स्थितिमा यो संविधान हामीले संस्थागत गर्न नसकेको भएको भए सायद यति बेला प्रतिगमन राजावादी शक्तिहरू सत्तामा आउन सक्ने स्थिति हुन सक्थ्यो। अब लोकतन्त्रको नाममा कम्युनिस्ट पार्टीलाई नै बदनाम गराएर लैजान सकिन्छ भने सबभन्दा ठुलो उपलब्धि त्यही हुन्छ भनेर साम्राज्यवादीहरूले कम्युनिस्ट पार्टीभित्र फुटाउने प्रयत्न गरे, जसको परिणामस्वरूप आज केपी ओली त्यसको एजेन्ट बनेर आउनु भएको छ। मैले आरोप लगाएको छैन कमरेडहरू, म आरोप कसैलाई लगाउन, म सत्यमा तथ्यमा बोल्छु। केपी ओली कसरी एजेन्ट? एमसीसी कसले सम्झौता गरेको? नेपाली काङ्ग्रेसको नेतृत्वको पालामा सम्झौता गर्ने ज्ञानेन्द्र बहादुर कार्कीले गएर सम्झौता गरे। 2017 मा गएर सम्झौता गरे ज्ञानेन्द्र कार्कीले। त्यस पछाडि चुनाव भएको छ। चुनाव भएपछि चुनाव भयो, सरकार पनि परिवर्तन भयो, निर्वाचन पनि परिवर्तन भयो, निर्वाचन पनि भयो। के त्यो निर्वाचनले कुनै उम्मेदवारले एमसीसी पारित गर्नु छ त्यस कारणले मत देऊ भनेर जनतालाई भनेको थियो? एमसीसी सम्झौता पारित गर्नु छ हामीलाई मत देऊ भनेको थियो कसैले? के सरकार बन्ने बेलामा एमसीसी पारित गर्नुपर्ने छ त्यस कारण मत देऊ भनेको थियो? भन्दैन। सभरेन पार्लियामेन्ट हो, जुन सभरेन पार्लियामेन्टले कसैको कुनै पनि सन्धि सम्झौताको बन्देज हुन बन्धक हुन सक्दैन थियो, बन्धक हुन सक्दैन थियो। सम्झौता फेरि त्यो सम्झौतामा के छ भने पार्लियामेन्टले पारित गर्नुपर्ने छ भनेर उल्लेख गरेको छ। पार्लियामेन्टले पारित गर्नुपर्ने छ भन्यो, तर पार्लियामेन्ट चुनावको बेलामा एमसीसी पारित गर्नुपर्ने संसदको कुनै पनि चाहिँ अनुबन्धन थिएन र सरकारको पनि अनुबन्धन थिएन। सरकार केपी ओलीलाई प्रस्तावित गर्ने व्यक्ति प्रचण्ड। एकीकरणमा हामी जाने भयौँ। असोज 17 गते घोषणा गर्यौँ। 2074 साल असोज 17 गते हामीले घोषणा गर्यौँ हामी पार्टी एकता गर्छौँ, निर्वाचनमा पनि हामी सहमति गरेर जान्छौँ। जेठ 3 गते हामीले पार्टी एकता गर्यौँ। जेठ 3 गते एकता गरे कमरेडहरू। जेठ 3 गते एकता गर्दाखेरिको शर्त दुईटा पार्टीको समान, दुईटा पार्टीका नेताको हैसियतको समान, नेताको हैसियत। पार्टी असमान थियो होला, केही समान हैसियतमा त्यहाँ सम्झौता छ। बराबरी अवधि अघि नै भनिसक्नु भएको छ, त्यो मैले दोहोऱ्याइन फेरि। बराबरी अवधिमा सरकार र पार्टी सञ्चालन गर्ने। एउटाले पार्टी सञ्चालन गर्ने, अर्कोले सरकार सञ्चालन गर्ने। फेरि पालोमा आउँदाखेरि अर्कोले पार्टी सञ्चालन गर्ने, अर्कोले सरकार सञ्चालन गर्ने। त्यसकारण पार्टीको कार्यकारी को हुन्छ? जसले पार्टी सञ्चालन गर्यो त्यही कार्यकारी हुन्थ्यो। त्यो सम्झौता छ। तर केपी ओलीजी प्रधानमन्त्री बनेको अर्को दिनदेखि म त 5 वर्षको लागि प्रधानमन्त्री भएको। सम्झौता कसले तोड्यो? सम्झौता कहाँबाट तोडियो? अनि भन्दै हुन्छ प्रचण्डहरू पद बोलु, सरकार चाहियो उनीहरूलाई।
होइन, त्यो मात्रै होइन, फेरि 76 साल यो विवाद सुरु भइसकेपछि 76 साल चाहिँ नि मङ्सिर 4 गते अर्को सहमति भयो कि 5 वर्ष केपीले प्रधानमन्त्री चलाउने, पार्टी कार्यकारी हैसियतले प्रचण्डले चलाउने भनेर फेरि मङ्सिर 4 गते 76 साल मङ्सिर 4 गते सहमति भयो। जति बेला त्यो सहमति पछाडि केपी खड्गप्रसाद ओली त्यस पछाडि उपचार गर्नका निम्ति सिङ्गापुर पुग्नुभएको थियो। फेरि पार्टी विवाद। गत वर्ष हाम्रो केन्द्रीय समितिको बैठक भयो। केन्द्रीय माघको 15 देखि माघको 19 गतेसम्म केन्द्रीय समितिको बैठक भयो। त्यही विवादकै बीचमा थियो, तर केन्द्रीय समितिको बैठक 445 जनाको केन्द्रीय समिति बैठक ठीक समयमा ठीक दिनमा यति सफलतापूर्वक सम्पन्न भयो। त्यो सम्पन्न भइसकेपछि केपी ओलीलाई छटपट्टि भयो। त्यसको 2 दिन पछाडि पशुपति प्लाजामा 72 जना आफ्ना हनुमानहरूलाई बोलाएर भन्नुभयो, यो त प्रचण्डले पार्टी लैजान थाल्यो, माधव नेपाल पनि उतै गयो, अब यसलाई फेल गराउनु पर्छ भनेर पशुपति प्लाजामा 19 गते हाम्रो पार्टीको बैठक सम्पन्न भयो। 22 गतेको दिन पशुपति प्लाजामा भेला गरे 72 जना केपी ओलीका हनुमानहरूसँग बहुत भेला भयो। अनि त्यहाँबाट अर्को षड्यन्त्रको सुरुवात भयो। हामी कहाँ कोभिड-19 पनि प्रवेश गर्यो। कोभिड-19ले प्रकोप सुरु गरेको बेलामा वैशाख 8 गतेको दिन अध्यादेश जारी गरे। किन? अब म अल्पमतमा परे। 15वटा टोली बनाएको थियो। त्यो केन्द्रीय कमिटीको बैठकमा 15वटा टोली बनाउँदाखेरि 15वटा टोलीमा केपी ओलीको पक्षमा रहेका संयोगले 2 जना मान्छे मात्रै टोली नेता बन्नु गएछ। उहाँलाई फिल भयो म त अल्पमतमा परे। सबै पार्टीभित्र पनि त्यही भएको छ। केन्द्रीय कमिटी पनि त्यही हुने भयो, केन्द्रीय कमिटी पनि त्यही भयो। मैले त सोचेको थिएँ केन्द्रीय कमिटीमा मेरो बहुमत होला भने सोच्यो, त्यो त भएन, लागू भएन। अनि उहाँले यसको विरुद्धमा पार्टी फुटाउने षड्यन्त्रमा जानुभयो र वैशाख 8 गते अध्यादेश जारी गरेर संसदमा पनि अल्पमत, पार्टीमा पनि अल्पमत भइसकेपछि अब के गर्ने भने बहुमत हत्याउनका निम्ति मधेसवादी पार्टीहरूलाई फुटाएर लिएर आएर, उपेन्द्रको पार्टीलाई फुटाएर लिएर आएर संसदमा बहुमत बनाएर अनि दुईतिर पार्टी फुटाउनका निम्ति दुवैतिर 40% चाहिने, पार्टीको केन्द्रीय कमिटीमा पनि 40% र संसदमा पनि 40% चाहिने व्यवस्थालाई उहाँले एकतिर हटाइदिए। एकतिर मात्रै 40% भए पुग्छ भनेर त्यो बनाउनु भयो र संसदमा 40% बनाउनका निम्ति उपेन्द्र यादवका चाहिँ सांसदहरूलाई चोरेर रातारात सांसद पूर्व आइजिपी लगाएर अपहरण गरेर लिएर आए। जति बेला लकडाउन भएको थियो त्यति बेला आफैले कानुन तोडेर लकडाउन गरेर रातारात अपहरण गरेर होटलमा ल्याएर, म्यारियट होटलमा ल्याएर राखेको के त्यो इतिहास छैन? एकजना साथी हुनुहुन्थ्यो पहिले संयुक्त जनमोर्चामा भएको दानबहादुर विश्वकर्मा, कतिपय साथीहरूले चिन्नुहुन्छ होला। उहाँ कैलालीको दानबहादुर विश्वकर्माको श्रीमती हुनुहुन्थ्यो। उहाँ श्रीमती उपेन्द्र यादवको तर्फबाट सांसद दानबहादुर विश्वकर्माले गुनासो गर्नुभएछ हाम्रो साथीहरूलाई, बर्बाद भयो, बर्बाद भयो। उहाँ पनि त्यो मेरियट होटलमा पुगेको उहाँको श्रीमतीलाई पनि 5 करोड दिन्छु भनेको थियो, जिन्दगी त्यसैमा बित्ने थियो, त्यसैमा भइहाल्थ्यो। अब यो गर्न दिएनन्, बर्बाद गरिदिए। 5 करोड एकजना सामान्य सांसदलाई 5 करोड दे भने नेताहरूलाई कति वितरण गर्यो होला? राज्य कोषको दुरुपयोग, भ्रष्टाचार गरेको पैसा कसरी खर्च भएको देख्नुहुन्छ? त्यसकारणले मैले प्रुफका आधारबाट भनिरहेको छु, म प्रुफ बिना बोल्दैन। एमसीसी बारेमा मैले अघि भने त्यो साम्राज्यवादको दलाली गर्नका निम्ति, नेपाललाई रणभूमि बनाउनका निम्ति, भोलिको रणभूमि बनाउने यो पहिले पनि अभ्यास भएको छ। 2030 सालको इतिहास हेर्नुहोस्। चीनबाट भागेर आएका तिब्बतियन शरणार्थीहरू मध्ये खम्पाहरू मुस्ताङमा गई बसेका, केही इन्डियाबाट आए, मुस्ताङमा ट्रेनिङ सेन्टर बनाए, मुस्ताङको उपल्लो मुस्ताङमा ट्रेनिङ सेन्टर बनाएर 2030 सालमा खम्बा विद्रोह भयो। चीनले भन्यो खम्बाले चीनमाथि हमला गर्न थाले, योजना बनाए तिब्बतमाथि। चीनले भन्यो नेपाल सरकारलाई कि ती खम्बाहरूलाई निशस्त्र गर। नेपाल सरकारले आनेकानी गर्यो। राजा वीरेन्द्र थिए त्यति बेला। आनेकानी गरेपछि चीनले भन्यो हैन हामी प्रवेश गर्छौं, निशस्त्र गर्छौं र फर्किन्छौं भनिसकेपछि त्यति बेलाको प्रधान सेनापति सायद सच्ची शमशेर जबराको थिए। हैन हामीले नै निशस्त्र गर्छौं भनेर भन्यो। नेपाल सरकारले सेनाले अपरेसन सुरु गर्यो। केही मारिए, केही भागेर इन्डियातिर पसे। त्यसको नेता वाङदी लामा दार्चुलामा गएर मारिएको थियो र 31 सालको फागुनमा त्यहाँबाट प्राप्त गरेका हतियारहरूलाई टुँडीखेलमा सार्वजनिक रूपमा देखाइएको थियो। प्रदर्शनीमा राखिएको थियो। इटालियन र चाहिँ अमेरिकन हतियारहरू थिए।
यसरी तिब्बतले त्यस पछाडि तपाईहरु विद्यार्थी पनि हुन्छ खोजी गर्नुहोस् एउटा किताब खोज्नुहोस् त्यो किताब म तपाईहरुलाई भन्छु त्यो के रे अर्फान्स अफ कोल्ड वार भन्ने एउटा किताबमा त्यतिबेला नेपालमा खटेको एकजना सीआईए को प्रतिनिधिले लेखेको किताब छ उनले राजा वीरेन्द्रलाई प्रस्तावित गरेको छ मुस्ताङ जिल्लालाई अटोनोमस बनाइदिनुहोस् हामीलाई त्यहाँ गतिविधि गर्न दिनुहोस् भनेर माग गरेको छ वीरेन्द्रले इन्कार गरे त्यो हुँदैन भनेर गएपछि त्यो सीआईए को प्रतिनिधि फर्केर गएको छ र उनले अर्फान्स अफ कोल्ड वार भन्ने एउटा किताब लेखेको छ किताबमा नेपालको सन्दर्भ उल्लेख गरिरहेको छ मैले यो पृष्ठभूमि किन भने त भन्दाखेरि नेपाललाई कसरी सामरिक केन्द्र बनाउन खोजिरहेका छन् साम्राज्यवादीहरूले यो किन भयो एन्टी चाइना इन्सर्कलमेन्ट स्ट्र्याटेजी अन्तर्गत चीन विरोधी घेराबन्दी गर्ने रणनीति अन्तर्गत चीनको घेराबन्दी गर्नका निम्ति अफगानिस्तानलाई प्रयोग गरियो अफगानिस्तानको बोर्डरबाट उइगुरहरूलाई हतियार सप्लाई गरियो अहिले चीनले त्यसलाई नियन्त्रण गर्यो त्यसपछि यता आउनुस् पाकिस्तान र अमेरिकाको राम्रो सम्बन्ध छैन चीनसँग राम्रो सम्बन्ध पाकिस्तानले अनुमति दिएन भारत आफैमा एउटा साम्राज्यवादी राष्ट्रको रूपमा विकसित हुँदैछ उनले अनुमति दिने कुरा भएन यद्यपि उसको एलायन्स चीन विरोधी गतिविधिको निम्ति एलायन्स छ अब रह्यो नेपाललाई एकछिन छोडेर अगाडि जाउँ बर्मामा चीन र बर्माको सेना जुन्ताको बीचको राम्रो सम्बन्ध छ त्यसैले बर्मामा आङ सान सुचीलाई प्रयोग गरेर चीन विरोधी गतिविधि अखाडा बनाउन खोजिरहेको त्यो प्राप्त भएन थाइल्यान्डको रेड टी शर्ट मुभमेन्ट र अमेरिकाहरूको बीचको राम्रो सम्बन्ध छ तर राजा र त्यहाँको सेनाको बीचको सम्बन्ध चीनसँग भएको कारणले गर्दाखेरि त्यो प्रयोग गर्न पाएन त्यसपछि लाओसमा जानुहोस् लाओसमा चीनीहरूको लगानी छ सबै सुनखानीदेखि लिएर सबै चीनमा लगानी छ चीन विरोधी गतिविधि गर्न दिने स्थिति रहेन भियतनाम जसको स्वतन्त्रताको अमेरिकी साम्राज्यवाद विरुद्धको स्वतन्त्रताको युद्धमा माओले आफ्नो छोरा बलिदान गरेका थिए भियतनामले अमेरिकी सेनाहरूलाई त्यहाँ आउने र चीनको विरोधी गतिविधि गर्ने थलो दिएन त्यसैले कहीँबाट नपाएपछि कमजोर कडी नेपाल जसलाई प्रयोग गरेर तिब्बतलाई टुक्र्याउन सकिन्छ भन्ने अभिप्राय अन्तर्गत नेपाललाई उनीहरूले प्रयोग गर्नका निम्ति एमसीसी मार्फत प्रयोग गरेको छन् जो एमसीसी को रणनैतिक गाइडलाइन आईपीएस इंडो पैसिफिक स्ट्रेटेजी हिंद प्रशांत रणनीति हो जो अमेरिका को सुरक्षा रणनीतिलाई मध्यनजर गरेर निर्माण गरिएको छ र भर्खर तपाईहरुले सुनिराख्नु भएको छ जापानमा त्यसबारे मिटिङ भयो इन्डियामा अहिले इन्डियन र अमेरिकनहरुको बीचको जोइन्ट मिटिङ भएर यो इंडो पैसिफिक क्षेत्रका सैन्य शक्तिहरूलाई मजबुत बनाउने उनीहरुको सम्झौता भएको छ हो त्यसलाई प्रयोग गर्नका निम्ति नेपाल पनि त्यो कुरा समर्थन गर्नु र त्यो कुरालाई अनुमति दिनु भनेको अमेरिकी दलाल हुनु हो कि हैन यस कारणले हो मैले विश्व साम्राज्यवादको दलाल कम्युनिस्ट आन्दोलनको विरुद्ध अमेरिकाले कम्युनिस्ट पार्टीलाई संसारभरि समाप्त गर्न खोजिरहेको छ त्यसैले केपीओलीको माध्यमबाट गोरबाचोप बनाएर नेपालमा कम्युनिस्ट आन्दोलन समाप्त गर्नका निम्ति यो षड्यन्त्र गरिएको छ हो यो कुरालाई हामीले बुझेनौं भने यो नेपाल कम्युनिस्ट पार्टी भित्रको अन्तर्विरोधलाई बुझ्दैनौं कमरेडहरु यो हो अन्तर्विरोधको मूल स्रोत त्यसकारणले गर्दाखेरि अब कम्युनिस्ट आन्दोलन समाप्त गर्न के गर्ने त भने बाहिरबाट हमला गरेर सम्भव भएन भित्रैबाट हमला गर्ने अहिले त्यही भित्रैबाट हमला गर्ने रणनीति अन्तर्गत यो अहिलेको जे गतिविधि भएको छ त्यही कुराहरु हो पार्टीभित्र हामीले सच्याउन खोज्यौं हामी त बनाएका हौ नि प्रधानमन्त्री बनाएका हौ गर्न पर्थ्यो नि हामीले घोषणापत्र दिएका छौं नि त देशको हितमा गर्नुपर्ने कामको कार्ययोजना दिएका छौं हामीले समृद्धिको योजना दिएका छौं सुशासनको योजना दिएका छौं आर्थिक उन्नतिको योजना दिएका छौं किसानहरुको हकको कसरी संरक्षण गर्ने कृषि व्यवस्थालाई कसरी अगाडि बढाउने राष्ट्रिय अर्थतन्त्रको विकासलाई कसरी गर्ने योजना दिएका छौं अर्को म दलाल पुँजीको एउटा मात्र टिपिकल उदाहरण हजारौं उदाहरण छन् अब त्यो नगरेर उ के गर्छ दलाली गर्छ त्यो नगरेर राष्ट्रिय अर्थतन्त्रको विकासको मोडालिटीलाई अगाडि बढाउने भन्दा दलाल पुँजीलाई प्रश्रय दिन्छ म एउटा एक्जाम्पल दिउँ एउटा मात्रै हामीले बिजुली अब हामीसँग पर्याप्त हुन लाग्यो अपर तामाकोशी आयो भने हाम्रो बिजुली बढी हुन्छ खपत गर्न सक्दैनौं फालिन्छ स्पेल आउट हुन्छ त्यसको निम्ति खपत गर्न के गर्नु पर्यो उद्योग धन्दाको विकास गर्नु पर्यो उद्योगले खपत गर्नु पर्यो तर उद्योगको खपत गर्नका निम्ति कति लाग्छ 4-5 वर्ष उद्योगहरु स्थापना गर्नका निम्ति लाग्छ ठुलठुला उद्योग ईआई आदि इत्यादि गर्नका निम्ति टाइम लाग्छ त्यसकारण अहिले खपत गर्ने के हो त सबभन्दा पहिले खपत गर्ने चीज हरेक वर्ष हजारौंको संख्यामा हाम्रो गाडी आयात हुन्छ
गाडीको रिप्लेसमेन्ट वर्षमा 1 खरब 22 अरब बराबर 2 खरब 22 अरब बराबरको हाम्रो पेट्रोलियम पदार्थ आउँछ भारतबाट। 2 खरब 22 अरब बराबरको। गत वर्षको तथ्यावलीको प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन थालेको थाहा पायौं। राष्ट्रपतिका विरुद्ध महाभियोगको प्रस्ताव ल्याउन थालेको थाहा पायौं। त्यसकारणले हामीले चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको ठीक हो। घेराबन्दी पर्या कारणले पार्टीभित्र उनी अल्पमतमा परे भन्दैमा अनि पार्टीभित्रको अल्पमतको आफूको पीडा देशलाई बेहोर्न लगाउन पाइन्छ। संसद र पार्टीको बीचको भिन्नता, पार्टीभित्रको अल्पमतमा परिसकेपछि पार्टीभित्र बहुमत कसरी गर्न सकिन्छ, विचार, दृष्टिकोण, व्यवहार, कार्यक्रमले त्यो पो सच्याउने कुराहरू हो। र उनले के गर्ने त भन्दाखेरि पार्टीभित्रमा अल्पमत सकिन, पार्टीमा चाहिँ के चौतारिसले के भन्छ नि त्यस्तै कुराहरू उनले चाहिँ के गरिदियो त भने संसद विघटन गर्ने। नरहे बाँस नबजे बाँसुरी, के गर्नु, कहाँ व्यवसाय छ प्रश्न। अनि फेरि त्यसो गर्नु भनेको के हो त भन्दाखेरि पहिलो कुरो त अविश्वासको प्रस्ताव राख्न पाउने सांसदहरूको सार्वभौम अधिकारमाथि प्रधानमन्त्रीले मलाई अविश्वासको प्रस्ताव राख्न खोजे त्यसकारणले मैले संसद विघटन गरेँ भन्न पाइँदैन। राष्ट्रपतिलाई पनि महाभियोग लगाउन पाइन्छ अनि राष्ट्रपतिमाथि महाभियोग लगाउन खोजे त्यसकारणले मैले संसद विघटन गरेँ भन्न पाइन्न। फेस गर्नु पर्यो, पार्टीभित्र पनि फेस गर्नु पर्यो, संसदभित्र पनि फेस गर्न सक्नु पर्यो नि त। तर त्यो कुरा होइन, राष्ट्रपतिलाई महाभियोग लगाउने कुरै गरिएको छैन। र हामीले के गरिरहेका छौँ, 1 गतेको दिन, पुसको 1 गतेको दिन प्रधानमन्त्रीले संसद विघटन गर्दैछन् भन्ने कुरा सुनिसके पछाडि, अध्यादेश जारी गरे भनिसके पछाडि अब संसद बसाउनु पर्दछ भनेर हाम्रा 2 जना साथीहरू भीम रावल, पम्फा भुषाल संसद बोलाउनका निम्ति निवेदन दिन राष्ट्रपति कहाँ पुग्नुभयो। 25% सांसदले निवेदन दिइसके पछाडि राष्ट्रपतिले टाउकोले टेकेर संसद बोलाउनु पर्दथ्यो। तर राष्ट्रपतिले 6 घण्टासम्म ती सांसद साथीहरूलाई ती कुराएर राखेर छलकपट गरिन्। छलकपट। सचिवले भने म राष्ट्रपतिलाई सोधेर आउँछु भनेर गएको सचिव भाग्यो, मोबाइल अफ गरिदियो, ऊ भाग्यो। 6 घण्टासम्म ती बस्नुभयो उहाँले। राष्ट्रपतिलाई त्यो अधिकार छ, संविधानले दिएको अधिकारको प्रयोग गर्नका निम्ति रोक्ने राष्ट्रपति को हो? केपी ओलीको परिवारको मान्छे हो, परिवारको सदस्य हो। मुलुकले यसरी प्रश्न गर्न जरुरी भइसक्यो। त्यसकारणले कमरेडहरू के भइदियो त भन्दाखेरि त्यो रोक्न खोज्दाखेरि भएन। केपी ओलीले ल म अध्यादेश फिर्ता गर्छु भने बैठक कर्णको झुट बोल्यो केपी ओलीले। बैठकमा हो सर्वसम्मतिले पारित गर्यो, स्थायी समितिको बैठकले सर्वसम्मतिले पारित गर्यो के अरे त्यो चाहिँ नि अध्यादेश जारी गर्ने कुराहरू र संसद विघटन गर्ने कुरा हुँदै भएन भने र अध्यादेश जारी गर्ने कुरा फिर्ता भन्न भने। तर झुट बोल्यो। अघिल्लो 30 गते नै अध्यादेश जारी गरेको चाहिँ अध्यादेश अनुसारको निर्णय गरिसकेको रहेछ। संवैधानिक आयोगका पदाधिकारीहरूको नियुक्ति सम्बन्धी अध्यादेश संविधानमा के छ? 6 जना छन् त्यहाँ आयोग नियुक्ति गर्ने व्यक्तिहरूको त्यो चाहिँ नि समिति छ, न्याय समिति 6 जना छ। त्यो 6 जना मध्ये 1 जना अहिले छैन, उपसभामुख छैन, 5 जना छन्। संशोधन गरेर के लिएर आयो? त्यो 5 जना मध्येको बालवाला सदस्यहरूको बहुमतले कोरम पुग्ने भनेको 3 जनाले कोरम पुग्ने, त्यो 3 जनाको कोरमको बहुमतले निर्णय गर्न सक्ने 2 जना, 6 जना मध्ये 2 जना निर्णय गर्न सक्ने संविधानको स्पिरिट हो। त्यसकारणले गैर संवैधानिक गतिविधि गरेर संविधानलाई कुल्चन थाल्यो भनेको, असंवैधानिक गतिविधि गरेर कुल्चन थाल्यो। अब आऊ संसद विघटन त उसको कहीँनिर अधिकारै छैन। अहिले सर्वोच्च अदालतमा हिजो सुन्नुभयो होला, सर्वोच्च अदालतमा एउटा कागज हरायो रे। प्रधानमन्त्रीले गरेको प्रत्युत्तरको कागज हरायो। सर्वोच्च अदालतका केही कर्मचारीहरू, म अहिले भन्दिनँ न्यायाधीशहरू सेटिङमा भयो भनेर, किनभने न्यायालयको मर्यादा कायम राख्नु। तर त्यो न्यायालयको अनुमति बिना, न्यायाधीशको अनुमति बिना त्यो कागज फिर्ता हुन्छ? हिजोका न्यायाधीशहरूले भनिरहेका छन् सर्वोच्च अदालतमा आएको कागज कुनै कर्मचारीले फिर्ता दिन सक्दैन, बेन्चमा आए सर बेन्चले अनुमति दियो भने मात्रै फिर्ता हुन्छ। तपाईहरुले हेर्नुस् त्यो कागज फिर्ता गर्यो। त्यो कागज के भनेको छ? राष्ट्रपति कार्यालयको स्टेटमेन्टमा के छ? संविधानको धारा 76 दफा 1 अन्तर्गत बनेको सरकार स्टेटमेन्टमा छ। तर राजतन्त्रमा
दुई अनुसार बनेको सरकार भनेर आएको छ। कुन चाहिँ हो सरकार, कुन अनुसार बनेको सरकार? त्यस कारणले झुटको कुरा के अरे ढाँट्या कुरा काटे मिल्दैन भन्छ नि, त्यही भएर उनीहरूले षड्यन्त्रपूर्वक कागज फिर्ता गरेर गएको छ, कागज लगेको छ। संयोगवश एउटा वकिलले ल्याउँदाको दिन नै त्यो कागजको फोटोकपी राखेका कारणले गर्दाखेरि उहाँले त्यो प्रश्न उठाउन भ्याउनु भएको छ कि संसदमा यो कुराहरू ल्याउनुपर्छ। अब सर्वोच्च अदालतले संविधानमा नभएको प्रावधान टेकेर धारा 7 अनुसार भनेको छ। 7 मा कसले विघटन गर्छ भने अघि के अरे उसले भनिसक्नु भएको छ हाम्रो भुषालजीले, पहिलो जसको बहुमत हुन्छ त्यसैले सरकार बनाउने, जुन पार्टीको बहुमत हुन्छ धारा 76(1) मा त्यसैको सरकार। दोस्रोमा त्यसले सरकार कसैको बहुमत प्राप्त भएन भने 2 भन्दा बढी दल मिलेर त्यसको नेता चुनेपछि त्यसैले सरकार बनाउने। तेस्रो त्यसले पनि सरकार बनाउन सकेन भने संसदको सबैभन्दा ठुलो दल कुन छ त्यसैले सरकार बनाउने। त्यसले पनि सरकार बनाउन सकेन भने कुनै सांसदले एकजनाले मैले 30 दिनभित्र